नमस्ते, शुभ संध्या। डिस्ट्रिक्ट 3292 को DTTS कार्यक्रम हुन गइरहेको छ। नमस्ते, रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को आज चाहिँ रोटरी इयर 2021-22 को लागि कमिटी चेयर साजन आर्म्स र डिस्ट्रिक्ट अफिसियल्सहरुको लागि एउटा DTTS डिस्ट्रिक्ट ट्रेनिङ जस्तै सेमिनार जस्तो हो यो कार्यक्रम सुरु हुन गइरहेको छ। अब हामी हलतिर जाँदैछौँ। कार्यक्रम हाम्रो यहाँ रेजिस्ट्रेसन सकिसक्यो। अब हाम्रो कार्यक्रम चाहिँ भित्र हलमा सबै उपस्थित भइसक्नुपर्छ। आजको हाम्रो कार्यक्रम चाहिँ मनास्लु हलमा हुन गइरहेको छ। यहाँलाई म हलतिर लाँदैछु। हल ए मनास्लु हलमा यो सबै डिस्ट्रिक्ट अफिसर्सहरू हुनुहुन्छ। जम्बो भेटघाट नहर भाइ अनि हाम्रो इमिडिएट 5 डिस्ट्रिक्ट गभर्नर किरणलाल दाई हुनुहुन्छ। त्यस्तै हाम्रो प्रेमजी हुनुहुन्छ, रोटरी क्लब न्युरो सिटी पोखराको। हामी रोटरी क्लब काठमाडौँ, उहाँहरू रोटरी क्लब न्युरो सिटी पोखरा। त्यसरी नै सबै रोटरी अफिसियल्स रोटरी लिडर्सहरूको भन्छौँ। हामी फोटो सेसन चल्दैछ। हाम्रो रोटरी क्लब न्युरो सिटी साझेनाम टिम र हाम्रो मन्जु कार्कीजी हाम्रो चाहिँ उहाँले आज हामीलाई भोलि क्लास लिँदै हुनुहुन्छ। यसरी नै सबै रोटरी साथीहरू आफ्नो ठाउँ लिनुहुन्छ। दाइ नमस्ते। दाइ भुवन दाइ नमस्ते। हजुर, कार्यक्रम चाहिँ अब एकैछिनमा 5-7 मिनटमा सुरु हुन गइरहेछ पोखरा ग्रान्डमा। यसरी नै हाम्रो 5 डिस्ट्रिक्ट गभर्नरजीहरू रुतमान दाई, केशमान दाई, योगेन्द्र दाई अगाडि हुनुहुन्छ। त्यसरी नै हाम्रो साथीहरू हुनुहुन्छ। हाम्रो कार्यक्रम सुरु हुँदैछ। केबी दाई रोटरी क्लब न्युरो सिटीको हाम्रो पास्ट प्रेसिडेन्ट हुनुहुन्छ दाई। त्यसरी नै हामी कार्यक्रम सुरु भइसक्यो। दाइ नमस्ते दाइ। हाम्रो टिम चाहिँ यहाँ सिटेड भइसक्नु भएको छ। अब म पनि उहाँहरूसँग जोडिन चाहन्छु। धन्यवाद। सुनिलजी आफ्नो काम गर्दै हुनुहुन्छ। Well, if I ask you to dream big, I have to lead from the front. One of my inspiration comes from what George Bernard Shaw said. He said, you see things and you say why. Joint protractors and interactors. Let us showcase our world over through thousands of Rotary Days of Service by Rotary. Dear Changemaker Governors, ending polio, fighting COVID, working on what I have spent for our team. The biggest gift we are given is the power to touch a life, to change, to make a difference in the circle of life. If we can reach out with our hands, heart and soul, the magic will begin to happen as the wheel begins to roll. Let's turn the wheel together so all humanity thrives. We have the power and the magic to स्पेशल केस हो जुन ग्यारी होमको पास्ट आरएफ प्रेसिडेन्ट ग्यारी होमको पालामा भएको यो प्रोजेक्ट होइन, उहाँले सुरु गर्न खोज्नु भएको र उहाँले नै स्पेशल केस भनेर यो चाहिँ नभए भूकम्पको लागि अब त कन्स्ट्रक्सनको छैन भूकम्पको भनेर त्योलाई इस्युलाई उहाँले एउटा दिनुभएको छ। त्यो एउटा लेटर सिग्नेचर गरेको लेटरको आधारमा अहिलेसम्म हुन सकेको, नभए यो अलि सम्भव चाहिँ छैन। यो ग्लोबल ग्रान्ट गरिरहनु भएको तपाईँहरूलाई धेरैलाई थाहा हो। मुख्य कुरा के हो भने तपाईँले यति राम्रो जिम्मेवारी दिएको छ, बट आइ एम स्योर द्याट यु अल क्यान डु इट। हामीले जहिले पनि जिम्मेवारी दिएपछि पदको भार पनि लिनु पर्यो र गरेर देखाउने हो। जस्तो एउटा सानो विवरण एउटा हाम्रो सञ्जय सरको कथा सुन्नु चाहन्छु। उहाँले धनसेठको कथा भन्नुहुन्छ, कतिले सुन्नु भएको छ कि छैन, धेरैले सुन्नुभयो होला। धनसेठ उहाँ अकबर बिरबल लडाइँ गर्दै जाँदाखेरि एकदम छोटो भन्छु, पैसा सक्यो।
पैसा सकिएपछि बिरबल पैसा सकियो, हाम्रो हात हतियार चाहियो, कहाँबाट ल्याउने त अब हात हतियार भनेपछि सरकार त्यो धनुषेटका छ त्यो के काम गर्छ भने सरकार त्यो करमा छ, उसँग टन्नो पैसा छ, त्योसँग जति पैसा छ धनुषेटको भाउले थाहा छ, धेरैले सुन्नु होला है। तर पनि यो इटमा अहिले जोडिन्छ कुरा, यो धनुषेटसँग छ भनेपछि जो अनि गयो धनुषेटका, गएपछि धनुषेट तिमीसँग धेरै पैसा छ, त्यो हामीलाई चाहिएको थियो, सरकार जति चाहिन्छ लिएर जान्छ भन्छ, लिएर गयो है सरकार गजब। तर सरकारलाई चित्त बुझेन, राजालाई चाहिँ भिडलाई चित्त बुझेन, किनकि यो कर होइन जनतासँग ठगेर ल्याइले भन्ने हिसाबमा यसो त गर्नु मिलेन भनेर उसले चाहिँ यसलाई सरुवा गर्नु पर्यो। पैसा त लियो, हात हतियार। What ideas do you have that will benefit club? Right? Someone will say, idea for their idea also. That is going to help our club. So please justify that. Training session. AG को लागि training next topic. Then we move on to another topic, which is inside. What ideas do you have that will benefit club? What ideas are there? Someone club share गरे पनि club will benefit club. Again 5 minutes. क्लब असिस्टेन्ट गभर्नरहरूले क्लबको लागि के गर्न सकिन्छ त्यसको लागि चाहिँ उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ। यो चाहिँ यो असिस्टेन्ट गभर्नरको सेसन म चाहिँ सबै मिलाउँदै हुन्छु। असिस्टेन्ट गभर्नरहरूको लागि चाहिँ सोभिनाको ड्रेस टी सर्ट अहिले चाहिँ असिस्टेन्ट गभर्नरहरूको प्लानिङ सेसन चल्दैछ। कमिटी चेयर्सहरू आफ्नो क्लबको लागि चाहिँ गोल सेट गर्दै हुनुहुन्छ, एकअर्कासँग डिस्कस गर्दै क्लबमा के गर्न सकिन्छ, कसरी क्लबलाई राम्रो बनाउन सकिन्छ। त्यसरी इन्कमिङ कमिटी चेयर्सहरू आफ्नो दक्षता अनुसार चाहिँ उहाँले सेयर गर्दै हुनुहुन्छ एकअर्कासँग। उहाँहरू सबै कमिटी चेयर्स, डिस्ट्रिक्ट कमिटी चेयर्सहरू हुनुहुन्छ। म चाहिँ अहिले साझा नाम भएको हुनाले म फ्री छु, त्यसर्थ म अहिले चाहिँ यो अहिलेको सेसन कभरेज गरिरहेछु। हाम्रो साझा नाम कमिटी चेयर चाहिँ सीता रूपखेरी, रोशन सीता रूपखेरी हुनुहुन्छ, उहाँ पनि कमिटी चेयर नै हुनुहुन्छ। अब उहाँले यसरी गर्नुहुन्छ। त्यसो चाहिँ नोबलजीले के सल्लाह दिनुभएको छ भने हाम्रो साझा नाम कमिटी चेयर्समा सीता रूपखेरी, रोशन सीता रूपखेरी, त्यसरी नै हाम्रो बालिका गुरागाई, अनि सुनिता रिजाल, माइसेल्फ राजु गुरुङ, अनि हाम्रो बरालजी हुनुहुन्छ, त्यसरी सरस्वती गुरुङ, कुमारजी, सबैलाई हामीले भेट्न पाएन आज। हामी 10 जनाको टिम छौँ, साझा नाम टिममा, र उहाँहरू चाहिँ डिफ्रेन्ट कमिटीको सिएसहरू हुनुहुन्छ। थ्याङ्क यू। प्लानिङ गोल्सहरू सेटिङ गर्दै हुनुहुन्छ कमिटी चेयरहरूले। Third, fifth, seventh, alternate मान्छे प्लिज तपाईहरु चेन्ज गर्नुस् न। You move here. You move one forward.
Excuse me, the third person. One person, the second, fourth, sixth, 8th, 10th, 12th. कमिटी चेयर्स आफ्नो प्रोग्रामलाई कसरी म्यानेज गर्न सक्छ उहाँहरू डिस्कसन गर्दै हुनुहुन्छ। यो डिस्कसन राउन्ड हो। आजको रिसोर्स पर्सन छ रोटेसन विष्णुबहादुर कार्की अनि उहाँले चाहिँ केही समय दिनुभएको छ हाम्रो कमिटी चेयर्सहरूलाई। उहाँले चाहिँ डिस्कसन गर्दै हुनुहुन्छ। यो डिस्कसन राउन्ड हो। त्यसपछि चाहिँ आफ्टर कमिटी चेयरले आफ्नो जुन छलफल गरिसकेपछि चाहिँ आफ्नो रिपोर्ट चाहिँ रिसोर्स पर्सनलाई बुझाउनुहुन्छ र रिसोर्स पर्सनले त्यसलाई गाइड गर्नुहुन्छ। त्यो गाइडलाइन रिसोर्स पर्सनबाट पाउनुहुन्छ। अहिले चाहिँ उहाँहरूले छलफल गर्ने फर्दर के गर्न सकिन्छ। अलिकति हल्ला भएको छ किनभने सबै मान्छे सबै हाम्रो रोटेन्स अग्रजहरू लिडरहरूले चाहिँ आफ्नो कुराहरू एकअर्कासँग सेयर गर्दै हुनुहुन्छ। थ्याङ्क यू। अब आउने वर्षको लागि यो आरसीसी को डिस्ट्रिक्टको चाहिँ चेयर। नमस्ते सबै साथीहरूलाई यहाँले पनि। म हरिओम ध्वज जोशी, रोटरी क्लब अफ कोपनडोको पास्ट प्रेसिडेन्ट, करेन्टली एसिस्टेन्ट गभर्नर र अहिलेको लागि जोन 2 को लागि यो छलफलको क्रममा चाहिँ उहाँहरू सेम दुईजनाको आइडियाहरू सेयर गर्यो भने अब उहाँहरूले अर्को साथीसँग आइडिया सेयर गर्नुहुन्छ अनि त्यो आइडियाजबाट उहाँहरूले जस्तो अहिलेको एउटा प्रश्नमा चाहिँ उहाँले एउटा कुरा आइडिया सेयर गर्नुभयो। नेक्स्ट प्रश्नमा चाहिँ अर्को आइडियाजहरू अर्को साथी अर्को पार्टनरसँग सेयर गर्नुहुन्छ र एकैचोटि सबै एकैचोटि उठ्ने बस्ने भनेर हल्ला अलिकति बढी भएको हो। तर यसले चाहिँ आइडियाजहरू लिडरहरूको एकअर्काको आइडियाजहरू एकअर्कासँग नयाँ लिडर्स नयाँ साथीसँग आइडियाजहरू सेयर गर्दै हुनुहुन्छ। धन्यवाद। असिस्टेन्ट गभर्नरहरू सेयर भइसक्यो यहाँ एकअर्कासँग आइडिया सेयर गर्ने मौकामा सुनिलजी हुनुहुन्छ। नमस्ते। हाम्रो साथीहरू 4 जना थियौँ हाम्रो ग्रुपमा। नवराज ढकालजी हुनुहुन्छ कान्तिपुरबाट, नारायण खरेलजी हुनुहुन्छ काठमाडौँबाट, सुरेन्द्र ठकुरी हुनुहुन्छ पाटन वेस्ट र म आफू रोटरी क्लब भातगाउँबाट। हाम्रो क्वेसन थियो वाट हेल्प वुड यु निडेड टु मेक हाइब्रिड क्लब। हामीले डिस्कस गऱ्यौँ। यो ग्रुप मात्रै होइन सबै ग्रुपहरूकोबाट हामीले यसमा धेरै कुराहरू हुन सक्छन् तर हामीले यसमा 3वटा मेजर चाहिँ पोइन्ट आउट गरेका छौँ। पहिलो कुरो भनेको हामी जब अब क्लबमा जान्छौँ जाँदा कम्तीमा हामीलाई मेजर डिस्ट्रिक्ट गोल्सहरू के हो, आरआईको पनि मेजर गोल्सहरू के हो र त्यसको प्रायोरिटीमा चाहिँ कुन कुन पर्छ भन्ने कुरा चाहिँ क्लियरली हामीलाई पाउनुपर्ने हुन्छ। त्यो कुरा हामीले बोकेर जानुपर्ने हुन्छ। सिक्ने हिसाबले भोलि हामी 4वटा सेसन छ। प्लिज त्यो 4वटा सेसनमा तयार भएर तपाईँहरू आफ्नो विचारमा अनुभवको हिसाबले हामी एकअर्काबाट सिक्ने हिसाबले त्यो एउटा एक्ज्याक्ट गरेर एउटा अलिकति यसो दिमागमा
लगाएर आइटमहरू भयो भने हामीले धेरै सजिलो हुन्छ। सबभन्दा पहिला चाहिँ हाम्रो रोल एन्ड रेस्पोन्सिबिलिटी अफ कमिटी चेयरको एउटा सेसन छ, त्यसको चाहिँ फेसिलिटेसन हाम्रो किरण कर्णजीले केही एकछिन भनिदिनु होला। भोलि म तपाईँहरूको लागि डिस्ट्रिक्ट कमिटी रोल एन्ड रेस्पोन्सिबिलिटिजको कुरा गर्नेछौँ र यहाँ तपाईँहरू सबै डिस्ट्रिक्ट कमिटिजका चेयर को चेयरहरू हुनुहुन्छ। म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि म पनि भोलि इन्टरेक्टिभ सेसन नै लिउँ भन्ने नै प्रयास गर्नेछु र तपाईँहरू आफ्नो कमिटिजको रोल र रेस्पोन्सिबिलिटिजको बारेमा अलिकति आइडिया लिएर अलिकति कन्सेप्ट लिएर र के बुझ्नु भएको छ, तपाईँको के अन्डरस्ट्यान्डिङ छ र के अरू बुझ्न बाँकी छ, यो सब कुरामा हामी छलफल गरेर भोलि हामीले यो ट्रेनिङ सेसन चलायो भने धेरै राम्रो हुन्छ। लास्ट मेम्बर है ल आधा मिनट तपाईँ, ल आधा मिनट तपाईँलाई ल सिधै हात राख्नु भएको थियो। हामीले चाहिँ हाम्रो यो कस्तो टिमै भयो भने हाम्रो टिम चाहिँ यस्तो कोर रिलेटेड काम रहेछ कि एकजना भोकेसनल, एकजना कम्युनिटी सर्भिस, एउटा इन्भाइरोमेन्ट है भनेपछि सबै तिनैवटाको काम चाहिँ कम्युनिटीसँग रिलेटेड भएकोले अब हामीले चाहिँ यसमा अरूहरूको कभर भइसक्यो। हाउ क्यान यु कोलाबोरेट अरू डिस्ट्रिक्ट कमिटी भनेकोमा चाहिँ हामीले अब कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले एउटा प्रोजेक्ट बनाइसकेका छ अहिले गोप्य है, पछि हामी गर्छ। सबभन्दा पहिला चाहिँ हामीले जुन किसिमको प्रोजेक्ट गर्न लागेको छ त्यसमा चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिला चाहिँ हामी सबै क्लबमा चाहिँ तपाईँहरूले यो सम्बन्धी प्रोजेक्ट कसले कसले के गरेको छ भन्ने एग्रिगेट डाटा कलेक्सन गर्छौँ है। सबैसँग डाटा कलेक्ट गरेपछि त्यसमा जसरी इन्फर्मेसन आउँछ त्यसपछि हामीले चाहिँ उहाँहरूसँग ग्रुपमा अथवा पर्सनल्ली अथवा भर्चुअल्ली चाहिँ डिस्कस गरेर उहाँहरूको प्रोज एन्ड कन्स त्यो प्रोजेक्ट गर्दाखेरि के आयो भनेर गर्छु होइन। त्यसपछि के भन्दा त्यसपछि त्यो एक किसिमको त्यो सबै सल्लाह गरेपछि यस्तो यस्तो समस्या आउँदो रहेछ यो प्रोजेक्टमा, त्यसकारण यसलाई चाहिँ अब कसरी गर्ने भनेर सबैको सल्लाहलाई पनि लिएर एउटा डिसिजन लिएर अनि हामी त्यो के भन्छ अब कमसेकम पहिल्यै गइसकेकोसँग त हामीले सल्लाह दिन सक्यौँ नि, त्यसरी सुरु गर्छौँ। सुरु गरेपछि चाहिँ त्यो कस्तो यसमा त चाहिँ हाम्रो चाहिँ कस्तो भने कमिटी लेभल यो कुरालाई चाहिँ हामी एजी थ्रु रिजनल चेयरहरू थ्रु एज वेल एज क्लबमा चाहिँ अब भोकेसनल कसले हेरेको छ होइन, कम्युनिटी सर्भिस कसले हेरेको छ, इन्डिभिजुअल त्यो क्लब लेभलको चेयरहरूसँग पनि यसरी गर्दा 3 लेभलमा कोलाबोरेट पनि हुन्छ। यसरी चाहिँ हामी गर्छौँ। कम्तीमा 3 देखि 5 वर्षसम्म यो कमिटीले काम गर्छ। दोस्रो कुरा भनेको हामीले कमिटी गठन गर्छौँ तर त्यसको रोल्स र रेस्पोन्सिबिलिटीको मिनिमम प्यारामिटर पनि डिफाइन गर्दैनौँ। त्यस कारणले कमिटीमा बस्यो त्यसपछि रोटाइएसटी दिन्छ। त्यसले गर्दा डिस्ट्रिक्टले मिनिमम पनि सबै प्यारामिटर चाहिँ सम्भव छैन, तर हरेक कमिटीको मिनिमम प्यारामिटरहरू डिफाइन गरेर यो प्यारामिटरमा यो एक्टिभिटिज गर्ने भनेर हुने भने यो अलिक समझदारी हुन्छ। Thank you very much. Suggestion line. Then we can plan to meet up. तपाईँको 4वटा छ, हाम्रो 4वटा छ। भन्दाखेरि 4वटा चाहिँ कुरा मिल्यो भने अनि उहाँहरूको टार्गेट होला नि यो वर्ष चाहिँ हामी प्रोजेक्टहरू चाहिँ छ we are doing this kind of thing. You want to अगेन पार्टनर चेन्ज हुँदैछ। एजीहरूले फेरि नयाँ नयाँ पार्टनर चेन्ज गर्दै आफ्नो आइडियाजहरू सेयर गरिदिनुहुन्छ। Sorry. Now, next question. How will you improve collaboration with the district? Improve collaboration with the district. तपाईँको डिस्ट्रिक्टसँग तपाईँको सम्बन्धी कसरी राम्रो गर्न सक्नुहुन्छ तपाईँहरूले ल अझै मजबुत बनाउनलाई के गर्नुपर्छ? How would you improve collaboration within the district? District within the district, with the district, within and with. District को सबै आएछ। जहिले पनि के भन्छ भने नम्बर 1 हामीले विचार गर्नुपर्ने। मेरो परिचय म उत्तम लाल छुके, म आर्सी स्कुलको पास स्टुडेन्ट, अहिले सर्भिस
सर्भिस प्रोजेक्ट चेयर अब आउने कृपया आफ्नो यहाँ आएपछि आफ्नो नाम र होम क्लब र अरू तपाईँलाई दिएको जिम्मेवारी त्यति 3 लाइन भनेर अनि आफ्नो अहिले एक्सपिरियन्स सेयर गर्नु 2 मिनट्समा सकेसम्म छोटो गर्नु होला। रोटरीमा हामी जहिले पनि के भन्छौँ भने मेम्बरसिप नम्बर 1 मा आउँछ, किन मेम्बरसिप नभइकन केही पनि कामै हुँदैन। मेम्बरसिप आएपछि पनि मात्रै फन्ड आउँछ, जुन यो फन्डको कुरा त अब हाम्रो यहाँ एजाजी हुनुहुन्छ, उहाँलाई भन्दा बढी कलाकार एजाज आलमै होइन, उहाँ नाम तपाईँले सबैले चिन्नुहुन्छ होला, बुटोल सर होइन, 100% मेजर डोनर क्लब अवेर कस्तो है। म रोटरी क्लब नागार्जुनमा हुँदाखेरि म त्यहाँको चार्टर मेम्बर, पछि क्लब एक्सटेन्सन गर्दा रोटरी क्लब बानेश्वर खोलेर चाहिँ चार्टर प्रेसिडेन्ट भएको रोटरी क्लब बानेश्वरको 2003 को म चार्टर मेम्बर हो नागार्जुनको। त्यहाँदेखि 18 वर्ष भएछ, आफूलाई भर्खर 2-4 वर्ष भएको जस्तो लाग्छ। त्यस कारण समय बित्छ। मेम्बरसिप त्यसपछि आएर फाउन्डेसनको जुन फन्डको मेम्बरसिप भएपछि मात्रै फन्ड हुन्छ आउँछ होइन, अनि फन्ड भएपछि मात्रै सर्भिस प्रोजेक्ट गर्न पाइन्छ। र अहिले उहाँले पब्लिक इमेजको कुरा गर्नु एसकेजी हो, अब अहिले पब्लिक इमेज चेयर तपाईँ भन्नुभयो के को हो अनि हामीले गरेको काम चाहिँ पब्लिक इमेजको थ्रुबाट चाहिँ हामीले गर्ने हो। उहाँ दिलीपजी बाबा फाउन्डेसन भनेर यदि रोटरीलाई पहिलेदेखि सपोर्ट गरिरहेको, त्यसले गर्दा अब धेरै नजिक आउँछ एक्चुली। थ्याङ्क यू सबैलाई नमस्ते। म रोटरियन अधिवक्ता राजकुमार सुवाल, रोटरी क्लब अफ भक्तपुर 18-19 पास प्रेसिडेन्ट। अहिले डिस्ट्रिक्टमा मलाई रेस्पोन्सिबिलिटी चाहिँ यो डिस्ट्रिक्ट एडभाइजरी कमिटीको मेम्बर लिगल एस्पेक्टमा चाहिँ मैले रेस्पोन्सिबिलिटी पाएको छु। यो लिगल एस्पेक्टमा मेम्बर भएको नाताले मैले चाहिँ यहाँ साथीहरू जोसँग परिचय भयो अलिअलि त्यो एस्पेक्टमा पनि मैले कनेक्टिभिटी खोजेँ। पहिलो साथी हुनुहुन्थ्यो खिमबहादुर कार्कीजी, उहाँ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ यो रिजन 5 को ट्रेनिङ कमिटीको चेयर हुनुहुँदो रहेछ। उहाँसँग कुरा गर्दाखेरि चाहिँ हामीले विशेष गरिकन धेरै कुरा त गर्न भ्याएनौँ। यो रोट्र्याक र इन्ट्र्याक क्लब जुन रोटरी क्लबमा छ त्यसको चाहिँ अहिले नेपालको लिगल मेकानिजम र रोटरीभित्रको बाइलज र कन्स्टिट्युसनको बिचमा जुन अलिकति कन्ट्राडिक्टरी कन्डिसन छ। नेपालको लले ब्याङ्किङ सेक्टरमा एकाउन्ट खोल्नको लागि अब राष्ट्र ब्याङ्कको रुल अनुसार दर्ता गर्नुपर्ने हुनुपर्ने, तर नेपालको हाम्रो रोटरी मेकानिजममा चाहिँ रोट्र्याक र इन्ट्र्याक इन्डिपेन्डेन्टली कतै गएर दर्ता गर्न नमिल्ने, मिल्न त मिल्छ भन्ने कुरा आएको छ, तर प्र्याक्टिसमा चाहिँ अहिलेसम्म हामी अगाडि गएका छैनौँ। अहिले चाहिँ रोटरीबाट स्पोन्सरसिप गरेको भन्छौँ। अब हामी चाहिँ रोटरी चाहिँ एउटा संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ हाम्रो त्यो वर्किङ कमिटी भनेर आइडेन्टिफाई गर्ने कि अथवा कुनै एउटा के भनेर आइडेन्टिफाई गर्ने, त्यो अलिकति अल्मलिएको अवस्था। र रोट्र्याक र इन्ट्र्याकले अहिले चाहिँ पहिला जस्तो खालि भोलिन्टरी सर्भिस, स्किल सर्भिस मात्र नगरिकन चाहिँ अब चाहिँ त्यो पैसाको पनि ट्रान्ज्याक्सन हुने सर्भिसहरू प्रोजेक्टहरू गरेको अवस्थामा चाहिँ अब त्यहाँ लाखौँ रुपियाँ इभन करोडौँ रुपियाँको प्रोजेक्ट पनि रोट्र्याक इन्ट्र्याकबाट पनि हुने अवस्थामा। थ्याङ्क यू सो मच। म रोटेरियन शुभकुमारी पाठक, रोटरी क्लब अफ बिर्ता बोर्ड मिड टाउन 2018-19 प्रेसिडेन्ट। अहिले चाहिँ 2021-22 को मेम्बरसिप कमिटी चेयर। सबैभन्दा खतरनाक होला यो चाहिँ मेरै क्लबको सिनारी हेर्दाखेरि पनि तपाईँको अहिलेसम्म मेम्बरसिप चाहिँ सेम छ होइन, कमिङ र गोइङ इक्वल नै देखिरहेछ। तर अलिकति हामीले चाहिँ फोकस गरेर फिमेल मेम्बर्सहरूको चाहिँ इन्क्रिमेन्टमा म आफै लागेर पनि गरिरहेछौँ होइन। अब यो अहिलेको यो मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन, म चाहिँ डिस्ट्रिक्टमा पहिलोचोटि हो। यसमा चाहिँ अब जुन यो इन्टरेक्सनको कुराहरू चाहिँ अलिकति हामीलाई टाइम चाहिँ कम भए पनि यो जुन सेयरिङको कुराहरू चाहिँ इट वाज भेरी इम्प्रेसिभ। जस्तो मैले रोटरी कनेक्ट्स भन्ने कुराको यहाँ चाहिँ मजाले इम्प्लिमेन्ट भयो। मैले रोटेरियन जितेन्द्र शर्मा उहाँसँग कुरा गरेँ। उहाँ चाहिँ तपाईँको यो एनटिसीसँग नेपाल टेलिकम्युनिकेसनसँग हुनुहुँदो रहेछ। उहाँ चाहिँ मेरो एरियामा पनि उहाँ आइपुग्नु भयो, तर हामी बिच चिन्जान छैन। उहाँको वर्किङ स्टेसन यता बिर्तामोड। आई एम फिलिङ भेरी प्राउड अफ हर। सिन्स 2002-2003 मा प्रेसिडेन्ट भने पछाडि हामी त 2015 मा मात्र चार्टर भएको क्लब होइन। सिन्स द्याट अनि ड्युरिङ द माओइस्टहरूको त्यस्तो धेरै उयो भएको पिरियडमा पनि उहाँले एकदम सक्सेसफुल टेनियरको जुन उहाँले सुनाउनु भयो स्टोरी, इट वाज भेरी इम्प्रेसिभ। अनि त्यसले गर्दाखेरि पनि यसले चाहिँ हामीलाई अलिकति बुस्टअप नै गर्छ जस्तो लाग्छ। हामीले जस्तो
जस्तोसुकै सिचुएसनमा पनि वी क्यान वर्क, हामीले गर्न सक्छौँ। इट इज नट मेल अर फिमेल भन्ने कुराको कुनै पनि उयो छैन होइन, वी क्यान डु भन्ने कुरा उहाँले जुन मलाई मोटिभेट गर्नुभयो, इट वाज भेरी लभली र एकदमै भेरी इम्प्रेसिभ अल्सो। म एकदमै इन्सपायर भएँ उहाँको कुराले। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। अब यसमा के हो भने टाइम कम हो भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने दिस इज जस्ट अ बिगिनिङ। यो त सिर्फ ट्रेलर है, सिनेमा त बाँकी हो भने जस्तो। अहिले फेलोसिपमा तपाईँ चाहिँ यहाँले रमाइलो गर्नु होला, मुभी हेर्नु होला भन्ने म भन्छु। मुभी भनेको मतलब चाहिँ बढी इन्ट्रेक्सन गरेर बढी तपाईँहरूले यसको फाइदा उठाउनुहोस् कनेक्टिभिटीको भन्ने मेरो त्यो मुभी भन्ने अर्थ त्यहाँनिर हो। र मेम्बरसिप भन्ने अफकोर्स मेम्बरसिप धेरै गएको, इच वान उहाँ आएर प्रेसिडेन्ट इलेक्ट होइन शेखर उहाँले भनिसक्नु भएको छ। हाम्रो उहाँलाई म्याच गरेर हाम्रो गभर्नरले पनि त्यही टार्गेट हामीले दिनुभएको छ। हामी सक्छौँ, नसक्ने कुरा होइन। अस्ति रोटी क्लब बान्छ हामीले पनि भर्खरै मेरो इनिसिएसनमा 3 जना मेम्बर आयो। तपाईँहरूले पनि धेरैले गर्नुभएको छ, गर्न सकिन्छ। म आफू जस्तै राम्रो साथी एकजना ल्याउन सकिन्छ, कोसिस गरौँ, टार्गेट मिट हुनसक्छ। दिलेन दाई, हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर दिलेन दाई ढोकामा आइमा त म उहाँलाई एक्चुअली सबैले तारिफ गर्दै अब स्टोरी टेलरदेखि लिएर हाम्रो चाहिँ उहाँ दिलेन दाई गफ सुन्न पायो भने त म त यहीँ फेलोसिप पनि छोडिदिन्छु, यहीँ रहेको छ। हाम्रो फर्स्ट लेडी हाम्रो रमिता हाउस है, उहाँ पनि ल। अब म एकजना अन्तिम हाम्रो लक्ष्मीजी आउँछ एकचोटि आफ्नो एक्सपिरियन्स यहाँ सेयर गर्नुहोस्। सम्पूर्णलाई नमस्कार। म रोटरियन लक्ष्मी थापा गिरी, रोटरी क्लब अफ पोखरा स्टेटको पास्ट प्रेसिडेन्ट। अहिले यो इयर 2021 रोटरी इयर 2021 को लागि म रिजन 4 को वुमेन इन रोटरीको कोचेयर हो भने आउने वर्ष 22-23 को लागि रोटरी डे सेलिब्रेसनको लागि डिस्ट्रिक्ट कोचेयरको जिम्मेवारी मलाई प्राप्त भएको छ। अहिले यो हामी यो सेसन चलाइरहँदाखेरि हामी सबैजना रोटरीमा धेरै वर्षदेखि आबद्ध छौँ, डिस्ट्रिक्टको विभिन्न जिम्मेवारीमा छौँ, विभिन्न पदमा छौँ। फेरि पनि हामी एकअर्कालाई राम्रोसँग चिन्ने मौका अझै पाइरहेको थिएनौँ। यो सेसनले हामीलाई एउटा त्यो वन्डरफुल अपर्च्युनिटी दिएको छ। म विष्णु सरलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। अब यस्तै क्रममा हामीले एकैछिन बस्दा 2-3 मिनटको टाइम एकछिन साथीहरूसँग भेट्दा पनि थुप्रै कुराहरू थाहा भयो र लकिली मैले फेरि मेरो पार्टनर साथी पनि फेरि मेरै ब्याचमेट, म 17-18 को प्रेसिडेन्ट हो र हाम्रो तुला सरलाई पनि फेरि पुनः सँगै कुराकानी गर्ने मौका पाएँ। र यस 2 मिनटको हाम्रो यो नेटवर्किङ बिल्डिङ एन्ड कनेक्टिङ सेसनमा जुन साथीहरूसँग छोटो छिटो र कुराकानी आइडिया सेयरिङ गर्ने यो आइडिया छ, इट्स वन्डरफुल। र मैले हाम्रो यो रोटरी क्लब अफ विराटनगरको हाम्रो जितेन्द्र कुमार राठी सरलाई एकैछिन भेटेर हामी छोटो कुराकानी गऱ्यौँ। उहाँसँग धेरै आइडियाजहरू सेयरिङ भयो, सर्भिसको बारेमा हामी कुराकानी गऱ्यौँ। किनभने मेरो आफ्नो विधा रोटरी डे सेलिब्रेसन थियो। रोटरी आफैमा एउटा हामी विशेष रोटरीको एडभोकेट देखिया। त्यसैले गर्दाखेरि हामीले धेरै सर्भिस प्रोजेक्ट के गरिरहनु भएको छ, क्लबले कस्तो गरिरहेको छ भन्ने कुराहरू छोटोमा कुराकानी गऱ्यौँ। त्यसै गरी आरसी लुम्बिनी सिद्धार्थबाट हामीले मैले जितेन्द्रनाथ शर्माजीसँग कुराकानी गरेँ, छोटो कुराकानी। उहाँसँग पनि थुप्रै आइडियाहरू सेयरिङ भयो, हामी थुप्रै कुराहरूले कनेक्ट भयौँ। त्यसैले यो नेटवर्किङ बिल्डिङ एन्ड कनेक्टिङ यो सेसन चाहिँ आफैमा एकदमै रमाइलो रह्यो। मेरो आफ्नो अनुभव यहाँ सेयर गर्न चाहेँ। त्यस्तै गरी हाम्रो तुला सर त मैले भनि नै हालेँ, उहाँ चाहिँ मेरो ब्याचमेट पनि। हामी फेसबुकमा पनि त्यही बेलाबाट फ्रेन्ड भएको कारणले गर्दा धेरै कनेक्टिङ छौँ अलरेडी। र हाम्रो राजु पौडेल सर आरसी चितवनबाट नयाँ आज मैले भेटेको, उहाँको प्रोफेसन फार्मास्युटिकल म्यानुफ्याक्चरर रहेछ। उहाँहरू पनि उहाँ चाहिँ आउने वर्षको लागि पढारी सोसाइटी मेम्बर कमिटीको कोचेयर डिस्ट्रिक्ट कोचेयर हुनुहुँदो रहेछ। धेरै इन्फर्मेसनहरू थाहा भयो, साथीहरूले के कस्तो जिम्मेवारी प्राप्त गर्नुभएको रहेछ आउने वर्ष भन्ने पनि थाहा भयो। एजियरको सेसन अहिले चाहिँ कमिटी चेयरको थियो, कमिटी चेयर टक्क सक्यो भने And number 3, we will request committee chairs from the district that they go through the AGs so that there is not miscommunication to the clubs. So that's what we'll request. And number 4 is very important item, which is like to help organize district events. Because I guess district events are so crucial, you know, to Rotary, to the success of 3292 Rotary district. So we should go out there, reach out, rather than them coming to us, say, how can we help with each of our clubs, Vanera? And another thing we thought is international, you know, updates. What is happening out there in the world? So what are a few things that we could emulate as AGs to our clubs? Which could be at a global level, which could reach out there.
and going beyond, above and beyond, connecting also with other clubs. Like we are 8 of us, so if 8 of us will communicate, it's 4 into 8 clubs. So we could do that at least once a year, if not very frequently. So basically that's what we have. Thank you so much. Thank you.
खाँदिन माया छक्का खाँदिन तिमी बिना म बाँच्न सक्दिन माया साथीमा उडायो र लैले उडायो र लैले उडायो र लैले उडायो र लैले हे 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 DGN, everybody here. Can you hear me? Yes. We're going to sing a very beautiful song here. The band is going to play the music for me. This one's called Musu Musu Hasi Dev. Everybody. Come on. DGE, Santosh, Isal. You need to get ready here. DG, Rajiv Pokhrel. Come on, we need to come here with your partners. A beautiful song. Hey! This Take
नाच्नु पर्यो नि नाच्नु पर्यो सिमा सिरी बसको बेला हिँडेको कुरा खैलेर गयो छैन सबैले बजाउँछ सिमा सिरी बसको बेला हिँडेको कुरा खैलेर गयो नगरे बेकार छैन कुमाइसरा सबैले कुमाइसरा हिमाल चुचुरामा उहिलेको गोपालाको हिमाल चुचुरामा उहिलेको गोपालामा मोटर गाडी कहाँबाट चढ्थे दोदिन चढाइला सबैले हिमाल चुचुरामा उहिलेको गोपालामा हिमाल चुचुरामा उहिलेको गोपालामा मोटर गाडी कहाँबाट चढ्थे दोदिन चढाइला सबैले सिरीमा सिरी पैसाको बेला उहिलेको कुरा खुइलेर को मान्छ सबैले बगाउँछ आकाशैमा उड्यो आकाशैमा सिमल बतासैमा उड्यो आकाशैमा यो मन पनि त्यो मन जस्तै हुन्छ त्यो बगाउँदैमा जस्तै छ